मेरो नाम गीता खाँ ठकुरी म नवलप्रासी जिल्ला जिल्ला अध्यक्ष मेरो जिल्लाको विषयमा भन्नु पर्दा चाहिँ धेरै पीडितहरू छन् दिदीबहिनीहरू है अब हिजोको दिनमा अहिले यो सङ्घर्ष समिति आएपछि चाहिँ धेरै सहज भएको छ हामीलाई हिजोको दिनमा 5 बजे बिहान उठेर दिदीबहिनीले टिफिनमा भात बोकेर जान्थे के यत्रो बच्चा बोकेर त्यस्तो अवस्था थियो अहिले सङ्घर्ष समिति आएपछि चाहिँ धेरै सहज भएको छ के गरे सङ्घर्ष समिति आएको हुन्थेन भने अघि सरले भन्नुभयो नि सङ्घर्ष समिति आएको हुन्थेन भने कति दिदीबहिनी हाम्रो नवलप्रासीबाट पनि मरिसकेको थियो होला अहिले हामीले त पुरा तथ्याङ्क लिन पाएको छैन किनभने म बिचमा बिरामी भएर बस्नु नपऱ्यो त्यसले गर्दाखेरि धेरै तथ्याङ्कहरू निकाल्न सकेको छैन हाम्रो नवलप्रासी पनि धेरै घटना भएको छ कति दिदीबहिनीहरूले घरमै सुसाइड गरिराख्नु भएको अवस्था छ है अस्ति तरेनीमा मेरो हाम सबैको लघुवित्त भन्नेले ताला बन्द गरिदिएर चाहिँ 3 वर्ष भइसक्यो अनि उसले कताबाट थाहा पाएछ सङ्घर्ष समिति छ अरे अहिले त किस्ताहरूलाई उ गर्ने भनेर भनिसकेपछि उसको गाउँको मान्छेले उसलाई बोलाइदिएछ अनि हामी यही सङ्घर्ष समितिको टिमहरू गएर उसको ताला बोर्ड भित्र हेर्दाखेरि भन्नुहुन्छ बिस्तारा केही छैन भाँडाकुँडा केही छैन बस्न अवस्था नै छैन त्यस्तो अवस्थामा हामी सङ्घर्ष समितिको टिमहरू गएर हाम्रो नवलप्रासी जिल्लाको ताला फोडेर उसलाई घरमा बस्ने वातावरण मिलाइदियो अहिले घरमा बसिरहेको छ तर त्यो लघुवित्तले के गरेछ भने दिदीबहिनी 10 जना दिदीबहिनीको बचत काटेर उसको ऋण चुक्ता गरिसक्यो तर पनि उसले झन् डबल टर्चर उता लघुवित्तले पनि टर्चर गर्यो उता दिदीबहिनीले पनि टर्चर गर्यो अहिले त्यो मान्छेलाई के अरे ऋण तिरिसक्दाखेरि पनि उसलाई घर आउने वातावरण नबनाइदिइराखेको अवस्था उता दिदीबहिनीले आऊ हाम्रो तिम्रो किस्ता क्लियर गरिसकेछ आऊ भन्दा पनि ऊ डराएर नआएको अवस्था थियो अहिले सङ्घर्ष समिति गइसकेपछि चाहिँ ऊ घर आएर बसेछ अहिले त्यहाँसँग हाम्रो नवलप्रासी अहिले पहिलाभन्दा त धेरै सुधार भएको छ किनभने सङ्घर्ष समिति आइसकेपछि चाहिँ हामीलाई धेरै सहज भएको छ अहिले जुन बेला दिदीबहिनीहरू बिहान 5 बजे उठेर भात पकाएर रातो नानी च्यापेर जङ्गल जानुहुन्थ्यो भने अहिले घरमा बसेर एकछाक राम्रोसँग शान्तिसँग त खाना पाउनु भएको छ नि लघुवित्तको कर्मचारीले यतिसम्म गर्ने कि के गरे पुरानो ऋण बाँकी छ उसलाई ल म तँलाई ऋण लगानी गरिदिन्छु ल आइज लाल पूर्जा लिएर आइज तँलाई लगानी गरेर धेरै ठाउँमा चुक्ता त्यो पुरानो ऋण त छ लाल पूर्जामा अनि सिग्नेचर गरेको छ लेप्चा लगाएको छैन लाल पूर्जा लगेर राखेको अवस्था छ दिएको छैन रे यो त्रिवेणी साइडतिर हाम्रो दिदीबहिनीहरूलाई त्यस्तो धेरै सुनिरहेको छु मैले अस्ति गएँ कार्यक्रमहरूमा जाँदाखेरि ए म्याडम हाम्रो त यस्तो यस्तो गरेछ के गर्ने भन्यो भने हुन्छ म सरहरूसँग सल्लाह गर्छु म पनि त्यति विज्ञ छैन यो उसमा म मेरो गाउँमा पनि धेरै दिदीबहिनीहरू पीडित देखेर नै म आवाज उठाएर हिँडेँ है अनि त्यही भएर पीडित त धेरै छन् यति छन् भन्ने नै थाहै छैन अब मलाई हिसाब किताब सरहरूले जस्तो क्लियर गरेर भन्न त सक्दिनँ अब एक त बिरामी पनि छु अनि त्यो कारणले गर्दाखेरि अहिले चाहिँ सङ्घर्ष समिति आएपछि त धेरै छ हामीले नेतालाई भगवान् भन्थ्यौँ होइन भगवान् भन्थ्यो हाम्रो भगवान् भनेको सङ्घर्ष समिति हो अहिले हामीले उहाँहरूलाई भगवान् मान्छौँ के हामीले जस्तो ल जिल्लाकोले मलाई मान्छ भने हामीले केन्द्रकोलाई मान्छौँ कि किनभने उहाँहरू जानुहुन्थेन भने आज हामी यहाँसम्म आउने अवस्था पनि थिएन दिदीबहिनी अहिले यति सहजसँग बसिरहेछन् यति म यहाँ छु मेरो गाउँमा म हिँड्दा बित्तिकै फोन आउने हो अहिले उनीहरू आफै विद्रोह गर्न सक्ने भयो क्या किनभने स्वास्थ्य गलत हुँदैन भने त हामीले एकजना आइमेले बोल्दाखेरि त्यो डराएर भाग्नुपर्ने अवस्था त थिएन नि त गलतै भएर त भाग्यो होला नि गलत नभएको त भएको थिएन त त्यो गलत भएर भएको छ त्यही भएर मलाई चाहिँ मेरो जिल्लामा चाहिँ अहिले के ढुक्क छ भने जति हामी यसरी म बोल्न सक्छु नि त्यस्तै सबै दिदीबहिनी बोल्न सक्ने भएका छन् कि मेरो गाउँमा मेरो जिल्लामा भनौँ न त्यसरी बोल्न सक्ने भएको छ र मलाई अहिले यहाँ आएर बस्दा पनि कति दिदीबहिनीले भन्नुभयो ए सस्ता आएको छ अरे फोन आएको छ तर मलाई चाहिँ एकल फोन आएको छैन किनभने दिदीबहिनी त्यति सक्रिय बनाइसकेको छौँ कि हामीले नवलप्रासीकोले चाहिँ अझै बनाउन छ अहिले चाहिँ यता बाटो बाटो साइडतिर भन्दा बोर्डर साइडमा बढी च्यापिरहेको छ हामीलाई पाहाडिया समुदायमा चाहिँ त्यही ऋण बिना धितो दिने 2 लाख 3 लाख रुपियाँ मधिसे समुदायमा बोर्डर साइडमा गएर चाहिँ 2.5 लाख 2.5 लाखलाई भाइ 4 लाख 4 कट्ठा 5 कट्ठा जग्गा जमिन राखिदिने धितोमा निलाम गरिदिने निलाम गर्छु भनेर धम्की दिने अस्ति ग्लोबल आइएमईले हाम्रो त्यही नवलप्रासी धनगढमा एकजना बुढी आइमी हुनुहुँदो रहेछ बिचरा जग्गा लिलामी गरिदिन्छु भन्नुभएछ कि अनि लिलामी गरिदिन्छु नाप्न आउँदैछ भनेर भन्नुभएछ हाम्रो बेलाटारी विरोध कार्यक्रम थियो अनि त्यहाँ गोपीगञ्जमा अनि त्यसपछि त्यो सुनिसकेपछि हामी ल ठिक छ नि त आयो भने बोलाउनु हामी आउँछौँ भनेर भने अनि उहाँले के गरे हामीले आफै बुझ्यौँ फोन गरेर आउनु भएन भन्नुभयो उहाँ बुझ्नुभयो होला नि त हामीले त्यो विषयमा त्यही विरोध उसमा कार्यक्रममा सुनाइदियौँ के अरे कुनै पनि दिदीबहिनीले हामीले त अहिले यति मात्र भन्छौँ कि कुनै पनि दिदीबहिनीले रिन्यु नगर्नुहोस् प्लस किस्ता तिर्ने काम नगर्नुहोस् तिर्नपर्छ हो हाम्रो लडाइँ भनेको दिदीबहिनी सरहरूसँग होइन हाम्रो लडाइँ भनेको नेपाल सरकारसँग जुन दिन जे निर्णय आउला त्यो दिन मात्र तिरौँ न त्योभन्दा अगाडि पछाडि किस्ता तिर्ने काम नगर्नुहोस् यही मात्र भन्दैन छ अब म धेरै राजनीति उस त होइन म होइन राजनीति भूमिका बाँध्न पनि जान्दैन मलाई बोल्न पनि आउँदैन मलाई जे हो त्यही सिधै बोल्ने हो त्यो कारणले गर्दाखेरि अहिले चाहिँ नवलप्रासीमा धेरै नै सुधार आएको छ है दिदीबहिनीहरू पनि एकदमै सक्रिय भएर लाग्नु भएको छ त्यस्तो उस छैन हाम्रो नवलप्रासीमा अहिले चाहिँ पहिला जस्तो पहिला त धेरै नै थियो मैले विष्णुमाया म्याडमलाई 3 महिना वेट
उहाँले समय दिन नसक्नु भएको कारणले गर्दा पछि एल्मा म्याडम जानुभयो अहिले त हाम्रो उसमा हुनुहुन्न उहाँ गएर हामीलाई सङ्घर्ष समिति गठन गर्नु भएको त्यसपछि उहाँहरूलाई हामीले कुनै उसमा पनि हामीले त ऊ गरेनौँ कि उहाँहरूलाई हामी आफै नै अगाडि उहाँहरूसँग सहयोग गर्दै सल्लाह गर्दै आफै नै अगाडि बढिराख्यौँ अहिले धेरै राम्रो छ नलप्रासी जिल्ला धेरै सुधार उन्मुख भएको छ अब कहीँ अब दिदीबहिनीभित्र साइडतिर चाहिँ सक्नु भएन भने बोलाउनुहुन्छ हाम्रो टिमहरू जान्छौँ हामी होइन हामी जान्छौँ गइसकेपछि सरहरू कोही कोही चाहिँ अब बात विवाद गर्नुहुन्छ कोही कोही चाहिँ बुझ्नुहुन्छ ठिकै छ दिदी तर कहिले चाहिँ कहिलेसम्म चाहिँ निष्कर्ष निस्किएला भन्नुहुन्छ ए सर तपाईँहरूलाई भन्दा हतार त हामीलाई छ नि दिनदिनै हामीले पनि त्यो उमालालाको दुध छोडेर आउनुपर्ने हुन्छ भात बसालको भातहरू छोडेर आउनुपर्ने हुन्छ दिदीबहिनीलाई टर्चर भइसक्यो गाली गरिसक्यो होला भनेर हामी दुखाउनु पर्ने अवस्था छ त्यो भन् त्यस कारणले गर्दा तपाईँहरूलाई भन्दा त हामीलाई आतुरी छ नि त सहज छिटो भए त हामीलाई नै सजिलो हुने हो अब त्यो भन्ने निष्कर्ष आन्दोलन भनेको आन्दोलनको कुनै निष्कर्ष नै छैन कुनै रूप पनि छैन कुनै ढङ्ग पनि छैन अब कहिलेसम्म पुग्ने हो कहाँ गएर टुङ्गिने हामीलाई नै थाहा होइन भनिदिन्छु सर हस् दिदी हस् राम्रोसँग गर्नुहोस् राम्रोसँग हिँड्नुहोस् भनेर भन्नुहुन्छ हस् यो एकछिन है नवलप्रासी जिल्लामा यहाँले अब तमाम पीडित दिदीबहिनीको आँसी बुझ्नलाई आफू लागिरहनु भएको छ यहाँ आफै पनि पीडित हुनुहुन्छ होला होइन अब यहाँलाई सम्पर्क गर्न खोज्नु भयो कतिपय गाउँ दूरदराजमा अहिलेसम्म यहाँको आन्दोलन नपुगे पनि होला होइन त्यस्तो अवस्थामा दिदीबहिनीले दाजुभाइले सम्पर्क गर्न खोज्नुभयो भने यहाँको सम्पर्क नम्बर दिन मिल्छ मिल्छ 98470 41402 98470 41402 हुन्छ